Hello guys, welcome back. It's me Jeeten and you guys are watching your own YouTube channel guys, right? So guys, as a fair bit of example, interesting news leader Agusu, superstar raw music video ka king bhanera chinine one and only Paul Sale poke across Paul Sale akhir kina poke sarkar prati across akhir kina Paul Sale आफ्नो आक्रोश सामाजिक सञ्जालमा पोख्न बाध्य भए त आज उक्त कुराको पूर्ण जानकारी दिनको लागि म यहाँ तपाईहरुको सामु आइसकेको छु प्लिज यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु नै होला र तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि क्लिक गर्न नभुल्नु होला ताकि मैले भिडियो अपलोड गर्नबित्तिकै फर्स्ट नोटिफिकेसन तपाईलाई जान्छ गाइस र तपाईले मेरो भिडियो फर्स्ट आवरमा हेर्न पाउनुहुनेछ सो गाइस प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल गाइस अहिले सब्स्क्राइब गरिहाल्नुस् पछिल्लो समयका एकदमै चर्चित नायक पोल शाह आजभोलि समाजसेवामा लागि परेका छन् अहिलेको यस्तो विषम परिस्थितिमा वहाँ फिल्डमा नै आफू र आफू लगायत आफ्नो टिमसँग सक्रिय भएर लागि परेका छन् दिन र रात नभनिकन भोक र प्यास नभनिकन वहाँ फिल्डमा नै एकदमै सक्रिय भएर लागेको हामीले देख्न सक्छौं सरकारले पनि गर्न नसकेपछि पोल शाह र उहाँको टिमले मिलेर सकेसम्म अक्सिजनको कमी नहोस् भन्नको लागि अक्सिजनका सिलिन्डरहरू जुटाउनको लागि एकदमै सक्रिय भएर लागि परेका छन् र यसै बेलामा सरकारको तर्फबाट आएको जुन विज्ञप्ति थियो त्यसमा एउटा चित्त नबुझ्दो कुराले गर्दाखेरि पोल शाह लगायत सम्पूर्ण जनमानसमा एकदमै नराम्रो छाप पारेको छ सरकारको तर्फबाट लास जलाउनका लागि हजार रुपियाँ थप भत्ता दिने भनेपछि पोल शाहले आफ्नो आक्रोश व्यक्त गर्दै आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो स्टेटस लेखेका छन् जुन तपाईँहरूको साथ म जस्ताको तस्तै आज देखाउने नै छु सरकारले 400 रुपियाँको अक्सिजन दिन छाडेर जनता तिमी मर म तिम्रो लास जलाउनको लागि हजार रुपियाँ थप भत्ता दिनेछु वाह सरकार तिम्रो नियत सन्दर्भ आज सरकारले 400 रुपियाँको सिलिन्डर नपाएर मृत्यु भएका लास जलाउनको लागि थप हजार रुपियाँ भत्ता दिने बारे कोभिडका कारणले मृत्यु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी प्रति भावपूर्ण श्रद्धाञ्जली मृतकका आफन्तप्रति भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै आफ्नो फेसबुक स्टेटसमा लेख्नु भएको थियो पछिल्लो समयमा हामीले पोल शाहलाई सामाजिक सेवामा एकदमै सक्रिय भएर लागेको देख्न सक्छौँ त्यसै क्रममा उहाँबाट आएको उक्त आक्रोशको पनि चारैतिर परिचर्चा भइरहेको छ सो गाइस पोल शाहले गर्दै आउनु भएको समाज सेवा र उहाँले सरकारप्रतिको उक्त आक्रोशलाई तपाईँहरूले के भन्नुहुन्छ प्लिज गाइज कमेन्ट बक्समा आफ्नो कमेन्टहरू गर्न नभुल्नु होला सो गाइज यसका साथै आजको यो भिडियोमा यति नै नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने वाचा गर्दै गाइज जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई टेक केयर गाइज स्टे सेफ स्टे होम गाइज प्लिज